This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन् कार्यक्रममा छौँ र आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रभावशाली नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग विशेष कुराकानी गर्दैछौँ एमसीसीको बारेमा, पार्टीको भावी रणनीतिको बारेमा। केपी शर्मा ओलीको नेतृत्व सरकारसँग वार्ता गरेर सम्झौता गरेर उहाँहरू यहाँसम्म आइपुग्दाखेरिको अवस्थाको बारेमा, बन्दी रिहाईको बारेमा, अब उहाँहरूको पार्टीको कार्यनीति योजना के छ भन्ने बारेमा आज हामी गैरनगर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा प्रकाण्ड हुनुहुन्छ। प्रकाण्डजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँको पार्टी यतिखेर के गर्दैछ, के छ तपाईँको सही एजेन्डा भन्नुहोस् त जनताको लागि, देशको लागि? देशको स्थिति एकदम असाध्यै क्रिटिकल भयो ऋषिजी। यस्तो देशको जीवनमा सङ्कट नेपालको राजनीतिक इतिहासमा कहिले पनि थिएन। यसलाई गम्भीरताका साथ लिएर राष्ट्र र जनताको पक्षमा यसको अग्रगामी समाधान, यसको क्रान्तिकारी समाधान, यसको प्रगतिशील समाधानको निम्ति अहिले हामी लागि परेका छौँ। लागि पर्नु भएको छ, तर देशमा विदेशी हस्तक्षेप बढिरहेको छ। तपाईँहरू कहाँ हुनुहुन्छ? सुतेर बस्नु भएको छ प्रकाण्डजी? नै, सुतेर बसेका छैन ऋषिजी। सायद यहाँलाई थाहा छ, यो देशमा जति शासक वर्गहरूले आफ्नो सत्ता र कुर्सीको स्वार्थको निम्ति राष्ट्रलाई दाउ हान्छन्, राष्ट्रका विरुद्धमा असमान सन्धि सम्झौताहरू थोपर्छन्, राष्ट्रघात गर्छन्, त्यो बेलामा जनताको भावना र राष्ट्रिय आवश्यकतालाई प्रतिनिधित्व गरेर राष्ट्रिय स्वाधीनताको झन्डा उठाउने, राष्ट्रिय स्वाधीनताको मुद्दालाई अगाडि बढाउने र सङ्घर्ष गर्ने पार्टीको रूपमा नेपाली राजनीतिमा र नेपाली जनताको बीचमा हाम्रो पार्टीको पहिचान छ। तपाईँले भन्नु खोज्नुभयो अहिलेको यो एमसीसीको कुरा छ। तपाईहरु बोल्नु भएन? होइन, हामी बोलेका छौँ। नेतृत्व जन विप्लव कहाँ हुनुहुन्छ यतिखेर? ठिक छ, बताउनुहोस्। एमसीसी अझ मलाई त के छ ऋषिजी भन्दाखेरि नि, एमसीसीको विरुद्धमा नेपाली जनताले सङ्घर्ष नगरेको भए र नेपाली जनता सचेत नभएको भए सायद शासक वर्गहरूले अहिलेसम्म यसलाई पास गरेर अनि चाहिँ तपाईँको त्यो 50 करोड अमेरिकी डलरको ठुलो भ्रष्टाचारको खेल यिनले गरिसक्थे होला। जनताले सङ्घर्ष गर्यो, त्यो सङ्घर्षमा हामी निरन्तर छौँ र जसका कारणले गर्दा इभन पछिल्लो ओलीजीको सरकार जो चाहिँ तपाईँको 2/3 बहुमतको निकट थियो, त्यसले पनि हाउसमा पेश गरेर, यद्यपि त्यसले चाहिँ तपाईँको सचिवालयमा त रजिस्टर गर्यो, हाउसमा पेश गरेर अनुमोदन गर्ने हिम्मत गरेन। त्यो नेपाली जनताको सङ्घर्षको परिणाम हो, नेपाल कम्युनिस्ट पार्टीको सङ्घर्षको परिणाम हो। तपाईँको पार्टीले एमसीसीको बारेमा कुनै प्रतिक्रिया दिएन त बीचमा? होइन, तपाईहरु चुप लाएर बस्नु। होइन, हामी त जय बेला यो एमसीसीको मुद्दा उठ्यो त्यो बेलादेखि हामी निरन्तर सङ्घर्षमा छौँ नि ऋषिजी। तपाईहरु सङ्घर्ष हुनुहुन्छ? हो, निरन्तर सङ्घर्षमा छौँ नि हामी त, निरन्तर सङ्घर्षमा। सङ्घर्ष गर्ने के का लागि सङ्घर्ष गर्ने? एमसीसी आजको आवश्यकता होइन, देशमा विकास नहुने, प्रगति नहुने, उन्नति नहुने, अब चुप लाएर बस्ने नेपाललाई सोमालिया बनाउने तपाईहरुले? देशको निम्ति उन्नति, प्रगति र विकास जरुरी हुन्छ, तर विदेशी शक्तिहरूको राजनैतिक, आर्थिक, सांस्कृतिक, सामाजिक उद्देश्य र अर्काको देशलाई आफ्नो पन्जामा राख्ने उद्देश्यले ल्याइएको कोही पनि, चाहे आर्थिक सहयोगको कुरा होस्, चाहे कोही विकास निर्माणको चाहिँ तपाईँको विकासको परियोजनाको कुरा होस्, त्यो स्वाधीन राष्ट्रको निम्ति अनि चाहिँ तपाईँको स्वाभिमानी त्यो देशका जनताको निम्ति सही हुँदैन। अहिले एमसीसीको कुरा जो छ नि, यहाँ थुप्रै आइराखेका छन्, मान्छेले विविध तर्क गर्छन् के हो एमसीसी होइन। एमसीसीको बारेमा हाम्रो चाहिँ तपाईँको एउटा वस्तुगत धारणा हुनु पर्यो, सही धारणा हुनु पर्यो। त्यसपछि त्यो ल्याउँदा हाम्रो राष्ट्रलाई हित छ कि छैन, जनतालाई हित छ कि छैन, त्यो कुरा प्रष्ट रूपमा चाहिँ तपाईँको जनतालाई भन्नु पर्यो। नेताहरूले आफ्नो सत्ता टिकाउने खेलको निम्ति, आफ्नो चाहिँ तपाईँको एउटा सत्तामा भइराखेका चाहिँ पार्टीका विरुद्ध अर्को गठबन्धन बनाउने उद्देश्यको निम्ति, स्वार्थको निम्ति अनि एमसीसीको धेरै फलाको गर्ने होइन। हामीले भनेका छौँ कि अहिलेको विश्व हेरेका छौँ, के हो अहिलेको विश्व? अहिलेको विश्व भनेको एउटै अमेरिकाको सुपर पावर चल्ने विश्व होइन,
किन होइन? अहिलेको- अमेरिकाले जे भने त्यही हुन्छ म अहिले भन्दैछु, नेपालमा। अहिलेको विश्व भनेको खड्गबहादुर विश्वकर्माजी। अहिलेको विश्व भनेको टु पोलर विश्व हो। अहिलेको विश्व भनेको मल्टिपोलर विश्व हो। अमेरिकाले चाहेर अहिलेको विश्वको कोहीको देशको बारेमा फैसला गर्न सक्दैन, चाहेर उसको आफ्नो इच्छा अनुसारको चाहिँ तपाईँको तर लान पनि अमेरिकाको सक्दैन। दबाब मैले भने- विश्वव्यापी रूपमा छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ? छ अमेरिकाको प्रभाव छ, तर अर्को के छ, अमेरिकाको मात्रै प्रभाव छैन, अरू थुप्रै चाहिँ तपाईँको पावरहरू आइसकेका छन्। त्यस कारणले अमेरिकाले आफ्नो विगतको ओल्ड वाइज चाहिँ तपाईँ कायम गरेको वर्चस्वलाई अहिले पनि कायम राख्छु, जो अहिलेको विश्व मल्टिपोलर भएको छ कायम राख्छु भन्ने चाहिँ तपाईँको दुस्साहसका साथ भन्छु मैले, होइन? या इन्डो पेसिफिक स्ट्रेटेजी, या यो चाहिँ तपाईँको नेपालमा एमसिसी भनेर ल्याइएको प्रोजेक्ट जो छ, यो मार्फत आफ्ना विरोधीहरूलाई चाहिँ तपाईँको नि माइनस गर्छु, आफ्ना विरोधीहरूलाई चाहिँ तपाईँ कन्ट्रोल गर्छु, अथवा आफ्ना विरोधीहरूमाथि चाहिँ हस्तक्षेप गर्छु भन्ने उनीहरूको सुपर पावरहरूको स्ट्रगलका कारणले र उनीहरूको इन्ट्रेस्टका कारणले, अमेरिकाको इन्ट्रेस्टका कारणले हाम्रो देशमाथि कहाँ खेलवाड गर्न पाइन्छ? हाम्रो देशलाई कहाँ प्रयोग गर्न पाइन्छ? नेपाललाई चाहिँ नि घाटा हुन्छ भने यो त फाइदा हुँदैन, नेपालमा विकास हुँदैन, सडक बन्छ, ट्रान्समिसन लाइन हेर्नुहोस् त, भारतसँग कनेक्सन गरेर विद्युत आयात हुन्छ, निर्यात हुन्छ, एकदम नेपालमा छ नि ठुलो किसिमको प्रगति र उन्नति हुन्छ। विकास हुँदैन, नेपालले चाहिँ विद्युत बेच्न पाउँछ भारतलाई। होइन, विकास यो हुँदैन। अवसर तपाईँहरू किन वञ्चित गर्न चाहनुहुन्छ? विकास हुँदैन, विनाश हुन्छ देशमा। कसरी विनाश हुन्छ? होइन, म भन्छु विनाश MCC हुन्छ। पारित गर्दाखेरि जस्तै विनाश हुन्छ तपाईँले देशको? तपाईँले हेर्नु विकास हुँदैन? हुँदैन, विनाश हुन्छ। कसरी विनाश? देशको justify गर्नुहोस्, एक, दुई, तिन। जस्तै नम्बर वान अहिले तपाईँले हेर्नु भएको छ अमेरिका, चीन, रुस लगायतका यी देशहरूको जो विश्वमा अहिलेको विश्वमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति र विश्वलाई आफ्नो प्रभावमा पार्नको निम्ति ठुलो स्ट्रगल चलिरहेको छ हो। त्यसैको उपज चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजी हो, होइन? त्यसैको उपज BRI हो। इन्डो पेसिफिक स्ट्रेटेजीको एउटा चाहिँ तपाईँको फाइनेन्सियल पार्ट या विकासको पार्ट भनेको MCC हो। यो उनीहरूको स्ट्रगलमा साउथ एसिया र त्यसमा पनि नेपाल स्ट्रेटेजिक पोइन्टमा छ। यसलाई कसले आफ्नो प्रभावमा राख्ने भन्ने एउटा ठुलो चाहिँ तपाईँ डिजाइन अन्तर्गत उनीहरू आएका छन् र चलखेल गरिराखेका छन्। यही बेलामा अमेरिका चाहन्छ कसरी नेपाललाई आफ्नो प्रभावमा राख्ने। त्यसो हुँदा त्यसको निम्ति 50 करोड रुपियाँ चाहिँ पठाइदियो डलर। अनि नेपालका चाहिँ यस्ता निरीह नालायक चाहिँ तपाईँको राज्य सत्ताका सञ्चालकहरू छन्, त्यसैका पछाडि कुद्छन्। तर MCC आएको अहिले होइन नि, मैले भन्दैछु होइन, ठिक छ। 2011बाट सुरु भएको यो परियोजना होइन, यसको परिकल्पना त त्यहाँ गरियो, त्यो बेला गरियो, तपाईँले भने टाइम वरिपरि गरियो। तर नेपालको सरकारले चाहिँ तपाईँको त्यो बेला देउबाजीको सरकार थियो, हाम्रो ज्ञानेन्द्र कार्की चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो। 17मा हो नि उहाँले त सम्झौता गरे त 1917मा। यो प्रक्रिया अगाडि बढाइयो, अरूले त त्यसपछि धेरै मान्छेहरू, व्यक्तिहरू, नेताहरू प्रधानमन्त्री भए, तपाईँलाई थाहा छैन? अरूले त त्यसको फलोअप मात्रै गरेको हो, फलोअप गरेपछिसम्म होइन। त्यो नेतृत्व गर्नुभयो, ओली आउनुभयो, प्रचण्ड आउनुभयो, सुशील कोइराला आउनुभयो, धेरै फलोअप गर्नेमा आउनुभयो। फलोअप गर्ने चाहिँ प्रधानमन्त्रीमा पछिल्लो चाहिँ ओलीजी हो, अहिले लेटेस्ट चाहिँ हाम्रो चाहिँ तपाईँ देउबाजी हो। फलोअप गर्नुभयो उहाँले। मैले भन्न खोजेको के भन्नुहुन्छ भने सुपर पावरहरूको आफ्नो विश्वमा प्रभुत्व कायम गर्ने, विश्वको पुनर्विभाजन गर्ने र विश्वलाई लुट्ने स्वार्थको एउटा स्ट्रेटेजिक पोइन्ट बनाउने खेल जो चलिरहेको छ, त्यसलाई टेवा पुग्ने काम नेपालको सरकारले र नेपालका राजनीतिक पार्टीहरूले गर्नु हुँदैन, होइन? जसै मान्नुहोस् न, अहिले हेर्नु विश्वको क्यारेक्टर के छ, झन्नै तपाईँले अस्ति हेर्नु भएन, चलिरहेका छन् नि विश्वमा वार त चलिरहेका छन्, होइन? कुनै न कुनै बेला समस्यालाई अर्को ढङ्गले हल गर्न सकेन भनेपछि केही समय अगाडि त तपाईँले हेर्नुभएको थियो नि, अमेरिकाको र तपाईँको चाइनाको त वारको नजिक पुगेको थियो नि। अनि सुपर पावरहरूको बिचमा वार हुने, अनि त्यसको क्रीडास्थल र त्यसको सैन्य क्याम्प नेपालमा बनाउने उनीहरूको स्ट्रेटेजीलाई नेपालका नालायक शासकहरूले सजिलै चाहिँ तपाईँको लागू गर्ने, सजिलै तिनलाई छुट दिने, यो राष्ट्रघात नभएर, यो हाम्रो देशको अस्तित्व चाहिँ तपाईँको सिद्ध्याउने नभएर, यो उनीहरूको इन्ट्रेस्टमा हाम्रो देश युद्धको चाहिँ तपाईँको नि क्षेत्र बन्ने नभएर के भन्छ त? अनि यसलाई राष्ट्रघात नभएर कसले भन्छन्? यसलाई चाहिँ जनघात नभएर के भन्छन्? यसलाई विकास हुन्छ यो होइन। काङ्ग्रेसले भनेको छ, नेताहरूले भनेको छ, प्रचण्डले भन्नुभएको छ MCC अगाडि बढ्छ, अनुमोदन हुन्छ, देशको लागि, जनताको लागि, समृद्धिको लागि, विकासको लागि, आर्थिक प्रगति र उन्नतिको लागि आज MCC आवश्यक छ। र नेपालमा उत्पादन भएको विद्युत हामीले भारतलाई बेच्नुपर्छ, त्यसको लागि पनि ट्रान्समिसन लाइन बन्नुपर्छ। त्यो कुरा तपाईँ मान्नुहुन्छ? आज होइन, नेपाल आफै
एउटा जलस्रोतको धनी देश हो, विश्वको दोस्रो देशमा पर्छ। उहाँहरूकै चाहिँ तपाईँको डेटामा पनि सर्वेमा पनि पर्छ हो होइन। 80-82 हजार मेगावाट यसको क्षमता छ है, त्यो सही कुरा हो। तर यसको निम्ति हामीलाई मार्केट चाहिन्छ। पहिलो कुरा हाम्रो देशको आफ्नै आवश्यकता छ, त्यो परिपूर्ति गर्नको निम्ति हामीले बिजुली उत्पादन गर्नुपर्छ। अनि सबै हाम्रो क्षमता जो छ त्यो उत्पादन गऱ्यौँ भने हामीले नेपालभित्र हाम्रो खपत त्यति जरुरी हुँदैन, हामीले सेल गर्नैपर्छ, व्यापार गर्नैपर्छ। व्यापार गर्नको निम्ति हामी इन्डियासँग गरौँला, हामी त्यसपछि गएर त्योभन्दा अरू देशहरूसँग गरौँला, हामी चाइनासँगै गरौँला। ठिक छ, यसमा केही छैन, त्यो हाम्रो आवश्यकतामा हाम्रो हितमा हामीले गर्ने कुरा। त्यो ट्रान्समिसन त नेपालले आफ्नै रकमले बनाए भइहाल्छ नि। मैले एकपल्ट नेपालले आफै बनाउन सक्छ। मैले भनौँ के ऋषिजी, ल जस्तै नेपालसँग पैसा छ, उसले दिएको 50 करोड डलर त हो, कति हुन्छ त्यसको? करिब 55 अर्ब रुपियाँ हुन्छ। 55-60 वरिपरि हुन्छ, अर्ब रुपियाँ हुन्छ होइन। ठुलो पैसा हो, अनुदान हो नि त, ऋण होइन नि त, अनुदान। त्यो कुन त्यति पैसा हो भनेको कि मैले हाम्रो आफैले 55 अर्ब रुपियाँ अनुदान नेपालले पाउँदैछ। यो ठुलो कुरा होइन, त्यो ठुलो कुरा होइन। 55 अरब नेपालले पाउँदैछ, हाम्रो देश त विनाश हुँदैछ नि। 55 अरबमा देशको विनाशीलाई स्वीकार गर्न सकिन्छ? देशको अस्तित्वलाई थ्रेट गरेको स्वीकार्न सकिन्छ? देशको चाहिँ तपाईँको स्वाधीनतालाई अनि तिलाञ्जली दिन सकिन्छ? नालायक कुरा गर्ने चाहिँ तपाईँको राज्य चलाउने मान्छेले, नालायक कुरा गर्ने संसदवादी नेताहरूले। ल भोलि मानौँ न चाहिँ तपाईँको अर्को भन्ला, ल तपाईँलाई हामी अहिले त 55 भने होइन, तपाईँलाई हामी चाहिँ तपाईँको हामीलाई 1-2 खरब चाहिँ डलर दिन्छौँ, तपाईँहरू आउनुहोस् हामी तपाईँलाई किनिदिन्छौँ भने भोलि नेता के भन्छन्? यिनी नेता तिनकै चाहिँ तपाईँको हुन्छन्, किन्ने एउटा वस्तु हुन्छन्, यस्तो कुरा गर्ने। त्यस कारणले यो कुरा होइन ऋषिजी। कुरा के हो भन्नुहुन्छ भने हाम्रो देशको हितमा छ भनेपछि हामीले त्यसप्रति पोजिटिभ धारणा राख्नुपर्छ, त्यसलाई लिनुपर्छ, गर्नुपर्छ। तर तपाईँलाई थाहा छ प्रधानमन्त्री शेरबहादुर देउवाले, रामशरण मतले, धेरै नेताहरूले एमसीसी भनेको नेपाल र नेपालीको हितमा छ। अमेरिकाले यति ठुलो सहयोग गर्दाखेरि, अनुदान दिँदाखेरि हामीले लिएनौँ भने नेपाललाई अमेरिकाले छ नि के गर्छ? त्यतिखेर अमेरिकासँग न्यु खोज्ने नेपालले प्रश्नहरू त उठान भएका छन् नि। ठिक छ नै होइन, यो देउबाजीको हितमा होला तर नेपाली जनताको हितमा छैन होइन। रामशरणजीको हितमा होला तर यो देशको हितमा छैन। किनभने उहाँहरूले चाहिँ तपाईँको 55-60 अरब रुपियाँ आयो भनेपछि ठुलो कमिसन र भ्रष्टाचारको खेल गर्न पाउनु होला, त्यस कारणले उहाँलाई फाइदा होला। जनतालाई त कागलाई बेल पाके हर्षण बिचमा छ नि हो। त्यसो भएको हुँदा कुरा यति मात्रै छैन। होइन, सडक बन्दाखेरि जनतालाई फाइदा हुँदैन? ठुल्ठुला सडक बन्दाखेरि, विस्तार हुँदाखेरि त्यो कसको इन्ट्रेस्टमा बन्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। के उद्देश्यको निम्ति बन्यो, कसको हितको निम्ति बन्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो देश र हाम्रो जनताको हितमा बन्दैन भनेपछि होइन, यो देशैभरि सडकमय भए पनि त्यसको अर्थ हुँदैन होइन। तपाईँले हेर्नुभएको छ नि अहिले दक्षिण कोरियाको स्थिति, हेर्नुभएको छ नि होइन। देशको स्वाभिमान र चाहिँ तपाईँको स्वाधीनता गयो भनेपछि मृत्यु हुन्छ, मृत्युलाई स्वीकार्नु हुँदैन। अहिलेको एमसीसी भनेको हाम्रो नेपाली जनताको स्वाभिमान र हाम्रो देशको स्वाधीनताको मृत्यु गर्ने ठुलो षड्यन्त्रको चाहिँ तपाईँको यो प्रोजेक्ट हो। त्यस कारणले यसलाई खारिज गर्नुपर्छ। अनि कसरी खारिज गर्ने? अब नेपाल सरकार तयार छैन, प्रधानमन्त्री शेरबहादुर देउवा तयार हुनुहुन्न। उहाँले त अमेरिकनलाई भन्नुभएको छ, अमेरिकन सरकारलाई भन्नुभएको छ, एमसीसीको उपाध्यक्षलाई भन्नुभएको छ, फातिमा सुमारलाई भन्नुभएको छ स्पष्ट रूपमा म एमसीसी पारित गर्छु, तपाईँ ढुक्क भएर जानुहोस् भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ? तर उहाँले भन्नुभएको छ, उहाँले सायद मलाई के लाग्दछ भन्नुहुन्छ भने उहाँले चाहिँ तपाईँको नुनको सोझो गर्नुभयो होला होइन। फातिमा आफै आएर पनि सबैतिर मुभ गर्नुभएको छ, सबैतिर सबै चाहिँ तपाईँको नेताहरूलाई भेटिसकेपछि सायद उहाँ पनि जिल्ला पर्नुभयो होला जस्तो लाग्छ कि। किन भन्दा कसैको कुराको ठेगान छैन, कसैको एउटा कुरा पनि छैन। हिजो जे गरिएको कुरा थियो होइन, अमेरिकासँग गरेका कुरा जे थियो, एमसीसीका चाहिँ प्रतिनिधिहरूसँग जे डिल गरिएको कुरा थियो, त्यसैमा अडान पनि छैन भन्नु भएन। त्यही भएर सायद यो देशमा यस्तो समस्या आएको होला भनेर चाहिँ सायद उहाँ पनि आजित हुनुभयो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले देउबाजी चाहनु भएछ भने मेरो भनाइ के छ भन्दाखेरि देउबाजीको धेरै टाइम पनि छैन। एउटा स्थितिमा यो सरकार बनाएको छ, बढी गयो भने उहाँले इलेक्सनसँग जाने उहाँको आफ्नो टाइमिङ अनुसार। अब इलेक्सन के हुन्छ थाहा छैन, हामी छौँ त्यो पनि देउबाजीले विचार गरिरहनु पर्यो होइन। हामीले एउटा कार्यक्रम पेश गरेका छौँ, हामी लागेकै छौँ। खैर उहाँकै आफ्नै मात्रै पोलिटिक्सबाट हेर्ने हो र इलेक्सनको टाइमबाट हेर्ने हो भने आगामी चाहिँ तपाईँको 14-15 महिनाभन्दा बढी छैन उहाँसँग त हो। बिचमा कोही यताउता भयो भने अरू 4-5 महिना जान्छ कि जान्छ त्यो पनि ठेका छैन। त्यसो प्रधानमन्त्री परिवर्तन हुन सक्छ, हुन पनि सक्छ नि। अझ मैले के भन्छु, अझ भने अहिलेको यो एमसीसीको मुद्दा नै चाहिँ तपाईँ यो गठबन्धन भत्किने चाहिँ तपाईँको ऊ पनि बन्न सक्छ। त्यसो एमसीसी पारित गर्नको लागि शेरबहादुर देउवाले चाहिँ यदि अडान कायम गर्नुभयो भने यो गठबन्धन भत्किन सक्छ। भत्किन्छ यो
गठबन्धन एउटा गठबन्धन भत्किन्छ। गठबन्धन मात्रै होइन, देउबाजीको एगेन्स्टमा त टोटल देश आउँछ नि, नेपाली जनता आउँछ नि त। सडकमा नेपाली जनता आउँदा देउबाजीको विरुद्धमा किन नआउने? आउँछ नि नेपाली तर जनता। जनता सडकमा आएन नि खड्गबहादुर विश्वकर्मा चाहिँ। होइन, यस्तो छ, आउँछन्। जस्तै हामीले भन्यौँ, हामीले पछि 28 गतेको कार्यक्रम राखेका छौँ, धेरै ठुलो तयारी त छैन हाम्रो। अहिले 6-7 दिनको तयारीमा हामी 15-20 हजार मान्छे चाहिँ तपाईँको अहिले सडकमा आउँदैछन्। हामीले सबैलाई अपिल पनि गरेका छौँ होइन, यो देशका राष्ट्रवादी शक्तिलाई, यो देशका चाहिँ प्रगतिशील लोकतन्त्रवादी शक्तिलाई, यो देशका इमान्दार कम्युनिस्टहरूलाई, यो देशमा त ऋषिजी जस्ता लगायतका चाहिँ तपाईँको मिडिया सेक्टरमा काम गरिराखेको एउटा कन्ट्रिब्युसन गरेका तपाईँहरू व्यक्तित्वलाई, आम नेपाली समाजका मान्छेहरूलाई हामीले अपिल गरेका छौँ र हामी चाहिँ तपाईँको 15-20 हजार मान्छे पछि आउँछन्, सहभागी हुन्छन्। त्यो हाम्रो 6-7 दिनको जनतालाई अपिल गरेका कार्यक्रम मात्रै हो। हामीले यसले के भनेका छौँ भन्दाखेरि, मैले अघि भन्दै थिएँ, देउबाजी तपाईँ नगर्नु, इतिहासको कलङ्क नबन्नुहोस् न, तपाईँलाई फाइदा हुँदैन। किन गर्नुहुन्छ यो? काङ्ग्रेसका नेताहरूले 7 सालदेखि यतातिर नि प्रत्येकचोटि राष्ट्र जनताको चाहिँ तपाईँको सवाल जब आउँछ, सही निर्णय लिन नसक्दा, राष्ट्र जनताको पक्षमा आफूलाई उभ्याउन नसक्दा काङ्ग्रेसको अहिले हालत के भयो? अहिले देउबाजीको त्यही हुन्छ। किन गर्ने हो भनेको? नगर्नुहोस् भने मैले देउबाजीलाई आज मैले पत्रकार सम्मेलनमा पनि भने, तपाईँको आगामी चाहिँ तपाईँको 14-15 महिना पनि छैन, यत्रो चाहिँ तपाईँको एउटा क्राइमको किन लिनुहुन्छ अब्जेक्ट? तपाईँले क्राइम जस्तो किन गर्नुहुन्छ? नगर्नुहोस् होइन। भोलि त तपाईँ चुनावमा अर्को पत्ता साफ हुन्छ नि। यो त काङ्ग्रेस पनि पत्ता साफ, अनि त्यसपछि गएर देउबाजीको पनि चाहिँ तपाईँको नि, यो त जनताले नोट गरिराखेको हुन्छ नि। हामीले पनि नोट गरिराख्छौँ नि त, शासकहरू त कसले के गरे भने। 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि वासिङटन डिसीमा गएर संविदा गरे होइन यो अनुदान लिने भनेर। अहिले कङ्ग्रेस उम्कन मिल्छ? त्यही त फस्यो अहिले भन्नु न, त्यही फसेर त मैले नुनको सोझो भनेन। तर त्यो बेला तपाईँहरूले मिस्टेक गरेको, अहिले नेपाली जनताले तपाईँहरूलाई खबरदारी गरेका छ, तपाईँहरू करेक्सन गर्नुहोस् भन्ने छ मेरो। तपाईँहरू अहिले त सम्झौता गर्नेतिर, हाउसबाट पास गराउनेतिर जोडबल नगर्नुहोस् कि अहिले बाहिर आइराखे पनि सबभन्दा बढी इन्ट्रेस्ट भने देउबाजीको छ भन्ने आएको छ, प्रधानमन्त्रीजीको छ भन्ने आएको छ। यो आफैमा नेपाली जनतामा नफरत पैदा हुने चाहिँ तपाईँको यो विषय छ। यो त्यसो भएको यो तपाईँले क्लियर पनि गर्नुपर्छ भन्ने छ मैले देउबाजीलाई। यही हो भने नगर्नुहोस् होइन, तपाईँलाई चाहिँ घाटा लाग्छ, होइन भने क्लियर गर्नुहोस्, तर यो नगर्नु होला। एक देउबाजीकै पार्टीभित्र पनि के छैन भन्दाखेरि मतेकै छैन यसको बारेमा होइन। अरू नेताहरूले भनिराख्नै भएको छ, रामचन्द्रजीले एउटा भन्नुभएको छ, शेखरजीले एउटा भन्नुभएको छ, शशाङ्कजीले अर्को भन्नुभएको छ, अनि अर्कोले अर्को भनिरहेको छ। अब पार्टी यसैका कारणले पार्टी पनि चौपट हुने, यसैका कारणले गर्दा देउबाजी पनि चाहिँ तपाईँको नेपाली जनताको नजरमा ड्यामेज हुने भएपछि यस्तो किन गर्ने? एक अरू उहाँहरूको गठबन्धन छ। अब प्रचण्डजीले त भनिसक्नुभयो, सायद उहाँले त पहिला कमिटमेन्ट गर्नुभएको थियो, उहाँको गठबन्धन बनाउने बेला त उहाँको कमिटमेन्ट हो नि। त्यसो प्रचण्डले गठबन्धन बनाउनु अघि अमेरिकासँग सम्झौता गर्नुभएको थियो हो नि, त एमसीसी पारित गर्न उहाँ तयार हुनुहुन्थ्यो। यसमा चाहिँ पोजिटिभ छ भने त उहाँले गरेकै कुरा हो। तर अहिले आउने बेला के भयो भन्दाखेरि नि, अब चाहिँ एमसीसी त जस्ताको तस्तै पास हुँदैन भनेर उहाँले भनिरहनु भएको छ, गठबन्धनमा समस्या त्यो आछ। अर्को अब नेपालजीको कुरा छ, सुरुमा गठबन्धन बन्ने बेला उहाँको पनि पोजिटिभ थियो। अहिले त अब चाहिँ तपाईँको नि हामीले यो गर्न सकिँदैन, चाहिँ तपाईँको देशको हित विपरीत जति पैसा आए पनि हामीले चाहिँ लिन सकिँदैन भनेर भन्नुभएको छ र उहाँका केही जनवर्गीय सङ्गठनका साथीहरू त चाहिँ सडकमा गइसके होइन। अनि उतातिर चाहिँ तपाईँ हाम्रो उपेन्द्रजी हुनुहुन्छ, यो त पास गर्नु हुँदैन भनेपछि त गठबन्धनमै त यो समस्या आयो। अर्कोतिर तपाईँले हेर्नुभएको छ विगत 2-3 दिनदेखि चाहिँ तपाईँको नि हाउसमा त पुरा चाहिँ तपाईँ मारमुङ्ग्री चलिरहेको छ, भानमुग्री चलिरहेको छ नि हाउसमा होइन। प्रतिपक्ष चाहिँ तपाईँको त्यसको एग्नेस्टमा छ, गर्नु हुँदैन भन्नेमा छ प्रतिपक्ष होइन। अब बाहिर त नेपाली जनता सारा यसका विरुद्धमा आन्दोलनमा भएपछि यो कसरी चाहिँ तपाईँको पास हुन्छ? मलाई मेरो ख्यालमा यति भइकन पनि पास गर्ने मूर्खता गर्यो भनेपछि जनताको आन्दोलन र जनताको चाहिँ आक्रोशको भुमरीमा परेर ती नेताहरू सिद्धिन्छन् जस्तो लाग्छ। यदि प्रधानमन्त्री शेरबहादुर देउवाले पारित गर्नको लागि हाउसमा लिएर जानुभयो भने उहाँको कुर्सी सङ्कटमा पर्छ, धरापमा पर्छ। यो सरकार यही मुद्दाले यो सरकार विघटन पनि हुन सक्छ। यो सरकार विघटन पनि हुन सक्छ, गठबन्धन चाहिँ कारण हुन सक्छ। हो, हुन सक्छ, गठबन्धन भत्ताभङ्ग हुन पनि सक्छ। यो तात्कालिक कुरा भयो। यो दीर्घकालीन कुरा के छ भन्दाखेरि जो नेताहरूले यो एमसीसी पास गर्छन् उनको नेपालमा राजनीतिक भविष्य सिद्धिन्छ। एमसीसीको पक्षमा जाने नेताहरूको सिद्धिन्छ। त्यो भविष्य मात्रै सिद्धिन्न, नेपालको राजनीतिक आन्दोलनले र जनताले एउटा पोइन्टमा जाने बेला पुनिसमेन्ट गर्छ, दण्डित गर्छ। विगतका सबै राष्ट्रघाती तत्त्वलाई पनि अहिले एमसीसी चाहिँ तपाईँको जबरजस्त नेपाली जनताको चाहिँ तपाईँको थाप्लोमा लाद्ने मूर्खता जो गर्दैछन् उनीहरूलाई पोलिटिकल हिस्ट्रीले पुनिसमेन्ट गर्छ। तर तपाईँहरूलाई त विकास विरोधी भनेर भन्न थाले नि त जनताले। यी दलाल अमेरिकाको सहयोग नलिने अनि यी दलाल समर्थन नलिने अनि नेपालमा कसरी उन्नति र प्रगति हुन्छ? होइन ऋषिजी, अहिले के भनेको भन्दाखेरि म तपाईँलाई भनौँला, सारा जनता आन्दोलित छ। आज मैले पत्रकार साथीहरूलाई पनि भने
यो एमसीसी पास भयो भने, पास गर्न थाल्यो भने तपाईँ पत्रकार साथीहरू नेपालका जति हुनुहुन्छ तपाईँहरूको पत्रकारको विरोध जुलुस निस्किनुपर्छ, तपाईँहरूले विरोधमा निस्किनुपर्छ सबै पत्रकार साथीहरू भने हामी मद्दत गर्छौँ भनेका छौँ होइन। त्यस्तो छ। अहिले त सबै नेपाली जनता सङ्घर्षमा छ नि, चाहे सामाजिक संस्थाको कुरा गर्नु, चाहे इन्डिभिजुअल भन्नुहोस् होइन, चाहे तपाईँको बुद्धिजीवी भन्नुहोस्, चाहे व्यापारीहरू भन्नुहोस्, चाहे पोलिटिकल पार्टीहरू, जेन्युन पोलिटिकल पार्टीहरू भन्नुहोस्, चाहे तपाईँहरू चाहिँ तपाईँ पत्रकार साथीहरू भन्नुहोस्, आम जनता आन्दोलित छ नि। हामीले त यसैको प्रतिनिधित्व गर्नको निम्ति, यसैलाई केन्द्रीकृत रूपमा लिड गर्नको निम्ति यो सङ्घर्षको कार्यक्रम घोषणा गरेको पार्टीको केन्द्रीय समितिको बैठकलाई स्थगित गरेर हामी यतातिर अहिले लागेका छौँ भन्नु न। त्यसो भएको हुनाले जनता त सबै आन्दोलित छ नि त। अनि यस्तो बेलामा को नेता ठिक छ भने कि मैले राष्ट्र र जनताका विरुद्धमा घात गर्ने को ठिक छ? बरु यो पैसा आयो भने, अरबौँ पैसा आयो भनेपछि अनि फेरि चाहिँ तपाईँ अरबपति बनाउला भन्ने सपना देखेका मान्छेले हामीलाई के भन्छन् भन्दा विकास विरोधी भन्छन्, हामीलाई शान्ति विरोधी भन्छन्। शान्ति विरोधी, विकास विरोधी, उन्नति नचाहने, प्रगति चाहने, हिंसा चाहने, देशलाई कंगाल बनाउन चाहने भन्छन् होइन। तर देखियो उत्तर कोरिया बनाउन चाहने हो भन्छन् होइन। उत्तर कोरिया नि एउटा त त्योभन्दा हामीले 21औं शताब्दीको नेपाल बनाउन खोजेका छौँ, हामीले राम्रो नेपाल बनाउन खोजेको। उत्तर कोरिया पनि पछि परिसक्यो, विगतको चाइना पनि पछि परिसक्यो, रसिया पनि पछि परिसक्यो। हाम्रो कुरा त्यो छ होइन। त्यसो भएको हुनाले ती तत्त्वहरूले हामीलाई बदनाम गर्नको निम्ति भन्छन्, तर त्यो पनि बासी रणनीति भइसक्यो, त्यो पनि के भयो, स्याल कराई भइसक्यो। जनताले हामी के हौँ भन्ने बुझिसक्यो। अहिले हामीलाई के भन्यो भन्नुहुन्छ भने तपाईँहरू छिटोभन्दा छिटो आन्दोलनको नेतृत्व गरिदिनु पर्यो, हामी आन्दोलनमा छौँ, यतिले मात्रै पुग्ने भएन, तपाईँहरू आइदिनु भयो भने गार्जियनसिप पनि हुन्छ, आन्दोलनको भलुम पनि पुग्छ र अनि चाहिँ एमसीसी फ्लप खान्छ भन्ने छ। भनेपछि हामी कसरी विकास विरोधी भयौँ, हामी कसरी जनविरोधी भयौँ, कसरी हामी राष्ट्रियता विरोधी भयौँ? यो त जनविरोधी, राष्ट्र विरोधी र समाजमा चाहिँ त्यो भ्रष्टाचार र कमिसनको खेलले राज्यको ढुकुटी सिद्ध्याएर आतङ्क सिर्जना गर्ने आतङ्ककारीहरूको गलत प्रचार हो यो। कतिपयले के भनेका छन् भन्दाखेरि यो परियोजना जसरी भए पनि पारित गराउनु पर्छ, आजको आवश्यकता हो, देशको आवश्यकता हो, जनताको चाहना हो भनेर भन्नेहरू छन्। एक थरी भनिरहेछन् यो राष्ट्रघाती हो, कुनै पनि हालतमा पारित गराउन सकिँदैन, संशोधन गर्नुपर्छ, संशोधन गरेर मात्रै पारित गर्नुपर्छ भन्नेहरू छन्। र तपाईँहरू भनिरहनु भएको छ संशोधन गरेर पुग्दैन, खारेज गर्नुपर्छ एमसीसी। अनि किन खारेज गर्ने क्या? यत्रो ठुलो पैसा हामीले किन नलिने? पहिलो कुरा हेर्नु होला, पहिलो कुरा के भन्नुहुन्छ भने पास गर्नुपर्छ भन्नेहरू जो छन् होइन, ती राष्ट्रघाती तत्त्व हुन् र भ्रष्टाचार र कमिसनको खेल गर्ने चाहिँ तपाईँको त्यसका खेलाडीहरू हुन्। यत्रो अरबौँ पैसा भएपछि त होइन, त्यसमा तपाईँ ठुलो खेलो गर्न पाइन्छ भन्ने छ। यो पैसा चाहिँ फिर्ता भएर यो परियोजना खारेज भयो भने हामीले त चाहिँ तपाईँको नि यहाँ खान पाइने भएन भन्ने चिन्ता छ उनको, त्यस कारणले पास हुनुपर्छ भन्छन्। त्यो नेपाली जनताको चाहना होइन, त्यो नेपाली जनताको मत पनि होइन, धारणा पनि होइन। अर्को बिचको संशोधन गरेर पास गर्नुपर्छ भन्ने जो छ त्यो काइतेहरूको तर्क हो। प्रचण्डको भनाइ छ अथवा संशोधन गरौँ अनि अनुमोदन गरिदिउँ, अमेरिकालाई खुसी पारौँ, अमेरिकासँग हामीले चाहिँ मिल खोज्नु हुँदैन, अमेरिकालाई चिनाउनु हुँदैन, प्रचण्डले भनिसक्नुभयो। कुन नेताले भनिरहेछन् त्यो नेताको कुरा एउटा होला। मैले भने यो धारणा जो छ यो काइतेहरू र अनि चाहिँ त्यो कायरहरूको धारणा हो यो होइन। यो के पनि हो भन्नुहुन्छ भने यो बडो चाहिँ तपाईँको यो षड्यन्त्रकारी धारणा पनि हो। कि त के भन्नु पर्यो, नेपाली जनताको पक्षमा उभिनु पर्यो खारेज गर्नुपर्छ भनेर, कि त दलालहरूको पक्षमा उभिनु पर्यो चाहिँ पास गर्नुपर्छ भनेर भन्नु भएन। संशोधन गरे पनि जे गरे पनि पास त गर्ने हो नि। म तपाईँलाई भनौँला संशोधन गरेर पनि पारित गराउनु हुन्न भन्ने पक्षमा तपाईँको पार्टी होइन। यो एमसीसी प्रोजेक्ट नै खारेज गर्नुपर्छ, नेपालबाट हटाउनुपर्छ, यसलाई नेपालबाट हटाउनु कसरी हटाउने? जनताले रिजेक्ट गरिदिएपछि त सिद्धियो नि हो। उनले पनि भनिनन् त, फातिमाले पनि त्यही भनिरहेको छैनन्। तपाईँहरू चाहिँ तपाईँको ल प्रोजेक्ट चाहिँ सञ्चालन गर्ने हो भने पास गर्नुहोस्, नगर्ने हो भने गर्दैनौ भन्नु सोझो कुरा छ कि उनको। तर नेपालले भनिसक्यो पास नगरियो भने फिर्ता गर न, तर खोइ फिर्ता तर सजिलो छैन। अमेरिकाले पनि धम्की दिएको नि, त्यो त धम्की हो नि। पास नगर्ने भए फिर्ता गर भने पास गर भनेको, फिर्ता गऱ्यो भने देखा जाएगा भनेको। फिर्ता गऱ्यो भने हुन्छ के भन्दा यिनको यो गठबन्धन सरकार त भोलि बिहान चाहिँ तपाईँको टाट पल्टिहाल्छ होइन, यो त जान्छ। त्यस कारणले पास गर भनेको हो होइन। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने तपाईँहरू सत्तामा व्यवस्थामा सत्तामा टिक्ने हो भनेपछि तपाईँहरू आधार जनताको बनाउनुहोस् भन्ने छ हाम्रो कुरा। तपाईँहरूले विदेशी चाहिँ तपाईँको मालिकहरूको सुपर पावरहरूको अनि चाहिँ तपाईँको ब्याकिङमा सत्तामा टिक्छु भनेर तपाईँले सोच्नुभयो भनेपछि ती दिन गइसक्यो, अहिले छैनन्। अहिले नेपालमा ती दिन छैनन्। जसले राष्ट्र जनताको प्रतिनिधित्व गर्छ त्यो आउने हो, अब राइजिङ फोर्स त्यो हो। जसले राष्ट्र जनताका विरुद्धमा घात गर्छ ऊ अब सिद्धिँदै जाने हो। त्यसो भएको हुनाले तपाईँहरूले आफूलाई करेक्सन गर्नुहोस् भन्ने छ हाम्रो होइन। हाम्रो कुरा के हो भन्दा यो खारेज नै हुनुपर्छ। मैले अघि भने यसका धेरै फ्याक्ट त्यति मात्रै छैन।
तपाईँले अलिकति अघि भन्नुभयो ट्रान्समिसनको कुरा भन्नुभयो। हाम्रो नेपालकै पनि साउथ एसियाको पनि जल स्रोत माथिको हमला पनि हो, दखल पनि हो। अझ यसका धेरै चाहिँ त फ्याक्टरहरू है। नेपालले विद्युत उत्पादन गरेर नबेच्ने भने हामी धनी नहुने, सम्पन्न नबन्ने, नेपालीहरूले प्रगति नगर्ने। हस्तक्षेप भारतले कति प्रगति गरिसक्यो, चीनले कति गरिसक्यो, ठिक छ। अमेरिका, जापान, युरोप कहाँ पुगिसक्यो। हस्तक्षेप हामी चाहिँ आज एकदम पुरानै मान्यता लिएर हिँड्ने भने पुरानो रूढिवादी होइन, सोचमा हिँड्ने, यो त नयाँ नेपाललाई खङ्गाल बनाउनु होइन, तपाईँहरूले। त्यो होइन, यो त नयाँ मान्यता हो। हामीले के भन्यौँ भन्नुहुन्छ भने नि, यो हाम्रो राष्ट्रियतालाई थ्रेड गर्ने गरिकन, हाम्रो जनताको अधिकारलाई, स्वनिर्णयको अधिकारलाई थ्रेड गर्ने गरिकन कोही पनि चाहिँ तपाईँको यो गुलियोले अथवा चिनीले लपेटेको विषको गोली नेपाली जनतालाई चाहिँ खुवाउने मूर्खता जो गरिँदैछ नि, त्यो हाम्रो निम्ति सही छैन। यो विषको गोली हो। हेर्दाखेरि के छ, जस्तै मान्नुहोस् विषको गोली हो भन्दा पनि यो विषको गोली हो, जनताले चिनिसक्यो। त्यस कारणले जनता चाहिँ हामी अमेरिका जस्तो देशले दिएको यो त चाहिँ तपाईँको अमृत हो भनेर जनतालाई विष खुवाउने मूर्खता जो गर्दैछन् नि नेताहरूले, होइन, त्यसलाई त हामीले राष्ट्रघात भन्यौँ, त्यसले त जनविरोधी कुरा भन्यौँ। अब के हुने हो भन्नुहुन्छ भने टाटपल्टाइ उहाँहरूको हुने हो। जनताले खाँदैन यो विषको गोली भनिसक्यो, आन्दोलनमा छ, उहाँहरूले चाहिँ तपाईँको अमृत भनेर कहाँ मान्छ त, मान्दैन। तपाईँलाई थाहा छैन, अर्थमन्त्री जनार्दन शर्माले 11 बुँदे लेखेर पठाउनु प्रश्न राम्रोसँग अध्ययन गर्नु भएन। अमेरिकन गभर्मेन्टको पनि आयो उत्तर, एकदम ठिक छ, यो चाहिँ नेपालकै हितमा छ, नेपालको ऐन कानुन र संविधानभन्दा माथि छैन। तपाईँले जे गर्दा पनि हुन्छ, लेखा परीक्षण पनि तपाईँ गराउनुहोस्, सैनिक गठबन्धनमा नेपाललाई हामी लिएर जाँदैनौँ, त्यो अनुसार यो परियोजना आएकै होइन भनेर त अमेरिकाले भनिसके नि त। अब मैले के भन्छु भन्नुहुन्छ भने, जो 11 बुँदा लेखेर पठाए नि सरकारले, सरकारको दृष्टिकोण विहीनताको उपज भन्छु मैले। एक दोस्रो कुरा चाहिँ तपाईँको घुमाएर नाक समान्ने प्रवृत्ति भन्छु मैले। एमसीसी ठिक छ कि बेठिक छ भन्ने कुरा त ऊ आफै बोल्दैछ नि त, एमसीसीको चाहिँ तपाईँ चरित्रले बोल्दैछ नि, होइन। त्यसलाई चाहिँ तपाईँको दायाँ र बायाँ कुरा गरेर अनि जनतालाई कन्फ्युजनमा पारेर अनि आफ्नो इन्ट्रेस्ट पुरा गर्नको निम्ति अनि यस्तो खेल गर्ने। एमसीसी प्रति सरकारको दृष्टिकोण के हो प्रश्न भन्नु पर्यो नि। एमसीसी प्रति चाहिँ तपाईँको नि अहिले चाहिँ तपाईँको यो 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 अर्थ मन्त्रालयको दृष्टिकोण के हो त्यो प्रश्न भन्नु पर्यो नि, होइन। अनि घुमाएर नाक्छ मान्ने अर्थमन्त्री जनार्दन शर्मा त पारित गराउन चाहनुहुन्छ, वर्षमान त पारित गराउन त्यही सिधा भने भइहाल्यो नि त। के को बुधा सुधा लेख्ने भन्नु न, त्यो जनतालाई उल्लु बनाउनको निम्ति बुधा सुधा जरुरी छैन नि। त्यो अरू जसले भनेका छन्, जस्तै देउबाजीले भनेका छन् त्यस्तै भनिदिए भइहाल्यो त। प्रधानमन्त्रीले भन्नुभएको छ, अरूले भनेका छन् भने भइहाल्यो नि त। त्यो पनि त हिम्मत गर्नु पर्यो भनेको त्यो हो। त्यस कारणले यो के हो भन्नुहुन्छ भने विविध ढङ्गले षड्यन्त्र गरेर जनतालाई भुलभुलैयामा पार्ने, जनतालाई थाङ्नामा सुताउने, अनि त्यसपछि गएर राष्ट्रघातलाई चाहिँ प्रश्रय दिने चाहिँ डिजाइन अन्तर्गत यो सम्भव छ। त्यसमा एमसी पारित हुँदाखेरि अमेरिकन सेना नेपालमा कसरी आउँछ भन्नुहोस् त? असम्भव कुरा त मेरो कसरी होइन, असम्भव कुरा हो यो। मैले अघि भने नि यो कुरा के छ, अमेरिकन सेना नेपालमा आउन त धेरै गाह्रो छ, मुस्किल छ, यो विषय ठुलो कहाँ धेरै गाह्रो छ। तपाईँले हेर्नु भने अफगानिस्तानमा के भयो, अफगानिस्तानमा के भयो, 2001 मा आएर बसेर 20 वर्षसम्म कन्ट्रोल गरेन त अफगानिस्तानमा आउन गाह्रो छ। होइन, इन्डो पेसिफिक रणनीति अन्तर्गत एमसीसी आएकै होइन भनेर त अमेरिकाले भनिरहेछ नि। यो कुरा सही होइन, यो कुरा कसरी सही होइन भन्नुहुन्छ? किन सही होइन? अमेरिकन गभर्नमेन्टको कुरा तपाईँ नमान्ने? मान्ने, अनि उसको निम्ति मान्ने, उसको भनेको कुरा हो भनेर मान्ने हुन्छ, तर त्यो कुरा पनि सही होइन। मैले भन्छु आजको सायद चाहिँ तपाईँ 1 वर्ष अगाडि अथवा 6-8 महिना अगाडि हो अमेरिकाकै यो चाहिँ तपाईँको यो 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 रिजनल चाहिँ सेक्टर हेर्ने सहायक मन्त्रीले के भनेको थियो भन्नुहुन्छ भने नि, यो चाहिँ तपाईँको एमसीसी भनेको इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो भनेर त उसैको चाहिँ तपाईँको सहायक मन्त्रीले भनिसकेको थियो। कि त के भन्नु पर्यो भन्दाखेरि त्यो मन्त्रीलाई कारबाही गर्नु पर्यो, उसले गल्ती बोल्यो भनेर भन्नु पर्यो। अहिले त नेपालमा एमसीसीका विरुद्धमा ठुलो चाहिँ जनआक्रोश व्यक्त भएपछि, होइन, जनताको विरोधको लहर व्यक्त भएपछि यसलाई मत्थर गर्नको निम्ति अमेरिकाले चाहिँ तपाईँ गरेका कुतर्क मात्रै हो। यो त इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको यो फाइनेन्सियल चाहिँ तपाईँको प्रोजेक्ट हो, यो डेभलपमेन्ट फर्मको प्रोजेक्ट हो। यो त लाटाले पनि बुझ्छ नि त। अनि यही भनेर यही फर्ममा आएर ल जब एकपल्ट भनौँ नि त, अहिले अमेरिकाको चाइनासँग चाहिँ अन्तर्विरोध परेको छ र अब भोलि कुनै बेलामा चाहिँ तपाईँको लडाइँ पनि पर्न सक्छ भनेर नेपाल महत्त्वपूर्ण ठाउँ छ, हामीले कन्ट्रोल गरेनौँ भने चाइनाले लिन सक्छ भन्ने चाहिँ तपाईँको आतङ्कले अनि चाहिँ तपाईँको यो एमसीसी प्रोजेक्टको नाममा
अनि हाम्रो देशलाई त्यो आफ्नो चाहिँ तपाईँ कन्ट्रोल जोनभित्र राखेर आवश्यक परे बेला सजिलै सेनाको क्याम्प बनाउने चाहिँ स्ट्रेटेजी हामी नेपालले बुझ्दैनौँ, यो हामीले छुट दिन सकिन्छ। अनि नेपालका दलालहरूले सेना आउँदैन भन्ने त्यसै, अनि यसको राष्ट्रघात हुँदैन भन्ने नबुझिकन बोल्छन् भनेर तपाईँहरूमाथि त गम्भीर आरोप छ नि त। नबुझिकन होइन, मूर्खहरू यिनीहरू हुन्। खान पाएपछि आँखा चिम्लेर अन्न चाहिँ तपाईँको आँखा चिम्लेर खाने, बुझ्नु भएन? यी दलालहरूको कुरा हो, हामीले नबुझेर भनेको। उसकै पनि हेर्नु भएको छैन त। ल हाम्रो कुरा त एउटा भयो। जै बेला एमालेको अथवा भन्नुहोस् त्यो बेलामा ओलीजी र प्रचण्डजीको चाहिँ पार्टी एउटै भएको थियो, सरकार चाहिँ ओलीजीको थियो, 2/3 निकटको थियो। त्यो बेलामा एमसीसी पनि मुद्दा ठुलो उठेन त। उहाँकै पार्टीभित्र झलनाथजीको नेतृत्वमा एउटा छानबिन आयोग बनेन। त्यो छानबिन आयोगले के भनेको छ त? एमसीसी पारित गर्नु हुँदैन, पारित गर्नु हुँदैन, यो धेरै चाहिँ डेन्जर छ भनेको छैन त। अनि चाहिँ त्यो बेला त प्रचण्डजी वहीँ हुनुहुन्थ्यो त। त्यो बेला त अरू चाहिँ तपाईँको नेताहरू के अरे उपेन्द्रजी त्यहीँ हुनुहुन्थ्यो त, ओलीजी त्यहीँ हुनुहुन्थ्यो त। यो कुरा त चाहिँ काङ्ग्रेसका नेताहरूले पनि सुनेकै हो त, देउबाजीहरू चाहिँ तपाईँ रामचन्द्रजीहरूले। अनि आफ्नो इन्ट्रेस्टमा धक्का लाग्यो भनेर होइन, आफूले चाहिँ तपाईँको अरबौँको करोडौँको खेल गर्न चाहिँ तपाईँको खेलमा डिस्टर्ब भयो भनेर अनि मान्छेलाई अरूलाई जेन्युन चाहिँ तपाईँको तर्क गर्ने र राष्ट्र जनताको पक्षमा सङ्घर्ष गरिराखेका पार्टीलाई शक्तिलाई नेताहरूलाई बुझेकै छैनन् भन्ने, यस्तो दुस्साहत गर्ने। तर डाक्टर रामशरण महतले हिजो यही कार्यक्रममा भन्नुभएको छ, यदि एमसीसी पारित भएन भने अब नेपालले चाहिँ के त भन्नु पर्यो, हामी सम्पन्न छौँ, कुनै पनि देशको अनुदान लिँदैनौँ भनेर भन्न सक्नु पर्यो। त्यो भन्न सक्छ नेपालले? अब ओली के अरे तपाईँले यो भनेपछि, ऋषिजीले यो भनेपछि मैले केही त भन्नै पर्यो। हेर्नु, मैले अहिले चाहिँ तपाईँको रामशरणजीको बारेमा नि, अर्थमन्त्री रामशरणजी महतोको बारेमा मैले धेरै भन्न खोजेको होइन। मैले के भन्छु भन्दाखेरि यो 46 सालपछि नेपालमा साम्राज्यवादी चाहिँ तपाईँको अर्थनीति अन्तर्गत उदारीकरण र निजीकरणको सिद्धान्तलाई प्रवेश गराएर होइन, आर्थिक नीतिलाई प्रवेश गराएर हाम्रो देशको अर्थतन्त्रलाई चौपट बनाउने र विदेशी चाहिँ तपाईँको अहिलेको कर्पोरेट चाहिँ तपाईँको पुँजीपतिहरूको विगतमा वैदेशिक एकाधिकार पुँजीपतिहरूले तयार गरेको मालको बिकाउ चाहिँ बजार नेपाल बनाउने रामशरणजी हो। बहस गरौँला रामशरणजीसँग होइन, इतिहासमा त रामशरण महतकै बिगार्ने। अहिले देशलाई चाहिँ तपाईँ नेपालको हाम्रो आफ्नो जति राष्ट्रिय अर्थव्यवस्था थियो नि, जति हाम्रो उद्योग थियो, जति हाम्रो धन्दा थियो, जसमा हाम्रो अलिकति आत्मनिर्भरता थियो, त्यो सबै चौपट पारेर परनिर्भर सिद्धान्त नेपालको अर्थव्यवस्थामा प्रवेश गराउने रामशरण महतजी हो। यो मेरो थ्योरिटिकल कुरा हो, मेरो अर्को चाहिँ तपाईँको उहाँसँग कोही पर्सनल कुरा होइन। अहिले देश पराधीन भएको छ नि त। अनि अहिले के भन्ने, देशमा केही पनि छैन, अमेरिकाले 50 करोड दिएछ ल्याउनै पर्यो, अर्को कसैले दिएछ ल्याउनै पर्यो। मागी खाने मगन्ताहरूले देश किन चलाउने? छोडिदिए भयो नि। देश त देशलाई समृद्ध बनाउने, आत्मनिर्भर बनाउने, देशको विकास गर्ने, अनि जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने, जनतालाई रोजगार दिने मान्छेले चलाउने हो नि, राष्ट्र जनताप्रति जिम्मेवार हुने मान्छेले। तर 21औं शताब्दीमा हामीले चाहिँ विश्वसँग राम्रो सम्बन्ध राख्नु पर्दैन, पर्छ। हामीले सहयोगहरू लिनु पर्दैन, पर्छ। अमेरिकाले लिन्छ, भारतले लिन्छ, चीनले लिन्छ सहयोग अनुदान, अनि नेपालले नलिने? लिनुपर्छ, तर हाम्रो हितलाई केन्द्रभागमा राखेर, नेपालको हितलाई, नेपाली जनताको हितलाई केन्द्रभागमा राखेर हाम्रो बेहेत हुने सहयोगले त्यसै दिए पनि लिनु न ऋषि। ल यो तपाईँहरूलाई त्यसै होइन, अमेरिकाले त त्यसै दिएको त अनुदान। कहाँ त्यसै दिने? अमेरिका त्यसै दिने हो। इन्डो पेसिफिक स्ट्रेटेजीको निम्ति नेपाललाई आफ्नो कन्ट्रोल जोनभित्र राख्नको निम्ति ल्याएको प्रोजेक्ट हो। त्यसै दिन्छन् मान्छेले। अमेरिका जस्तै अहिले भनौँ विश्वका पुँजीपतिहरू पुरा ठगहरू हुन् जो, अनि चाहिँ करोडौँ रुपियाँ त्यसै दिन्छन् कोही अर्को देशलाई, केही बिना स्वार्थ दिन्छन्। कसले दिन्छन्? पुँजीपतिहरू। पैसो भनेपछि मर्ने यिनीहरू। अनि त्यसै चाहिँ तपाईँको दाता हुन दिन्छन् त? कहाँ दिएछन् भन्नु त? नचाहिने नालायक कुरा गर्ने भन्नु न बेकार। त्यसो तपाईँहरूको आन्दोलनको स्वरूप, आकार र प्रकार के हुन्छ एमसीसी विरुद्ध? अब हाम्रो यस्तो हुन्छ, अहिले राष्ट्रियताको मुद्दामा नेपाली जनता आन्दोलित छ। यो सबैको नेतृत्व गर्ने चाहिँ तपाईँ हाम्रो आफ्नो कर्तव्य हो, जिम्मेवारी हो। नेपाली जनताले यो अपेक्षा गरेका छ। हामीले फर्स्ट चरणको आन्दोलनको घोषणा गरेका छौँ। 28 गतेसम्म यो जान्छ। मलाई लाग्दछ यसले अहिलेको देउबाजीको सरकारले चाहिँ तपाईँ यसमा गम्भीरताका साथ विचार गर्न बाध्य हुनेछ र अनि चाहिँ तपाईँको हाउसबाट एमसीसी पास गराउने, अनि त्यो मूर्खता गर्ने छैन। एक हाम्रो फर्स्ट चरणको त्यो छ। यो भएन भने हाम्रो के हुन्छ भन्नु, दोस्रो चरणको कार्यक्रम दिन्छौँ हामी। दोस्रो चरणको कार्यक्रम देशभरि दिन्छौँ। त्यतिखेर के हुन्छ दोस्रो चरणको कार्यक्रम तपाईँले सार्वजनिक गर्दाखेरि? त्यो बेला त अलि ठुलै हुन्छ। मैले यति भनौँ ऊ ऋषिजी, देश दन्किन पनि सक्छ।
देशमा आगो बोल्न पनि सक्छ राष्ट्रियताको मुद्दामा। यो चाहिँ यो अहिले सत्तामा बसेका, गठबन्धनमा बसेका, पार्लियामेन्टभित्र चाहिँ पोलिटिक्स गर्ने पार्टीहरूले, पार्टीका नेताहरूले ख्याल नसोचुन् होइन। अब के छैन जनता भन्नुहुन्छ भने नि उसले आफ्नो कुरा बुझ्छ, आफ्नो हितको कुरा बुझ्छ, बेहितको कुरा बुझ्छ। एमसीसीको उपाध्यक्षको नेपाल भ्रमण सफल हुन सकेन। अमेरिकाले त दबाब दिएको थियो नि पारित गर्नु। मलाई त लाग्छ फातिमा त दिमाग पजल भएर फर्किन्छन् होला जस्तो लाग्छ। दिमाग पजल भयो होला तिमीको। फातिमा सुनारको दिमाग कुरा सुन्दै सबैका भन्नु भएन, रङ्ग न ढङ्गका, थल न ठेगानका कुरा सुन्दै दिमाग पजल भयो। अमेरिकाले यो परियोजना फिर्ता लान्छ अब सायद मेरो विचारमा अमेरिकाको बुद्धि पुग्यो भने फिर्ता लिए हुन्छ, फिर्ता लिन्छ, लगे हुन्छ। नेपालको लागि काम लाग्दैन। तर मैले भन्दैछु कि के भन्नुहुन्छ भने नेपाली जनता यसको एग्नेस्टमा छ। जो बाइडेनले यो कुरालाई सिरियसली हेर्नु पर्यो। अमेरिकाको राष्ट्रपतिले सिरियसली हेर्नु पर्यो। जो बाइडेन किन आउनु भएको होइन? ट्रम्पले अमेरिकी जनताकै प्रतिनिधित्व गर्न सकेनन् हो। अनि त्यसपछि गएर विश्वको सबै देशहरूमा अमेरिकाले चाहेको जस्तो चाहिँ तपाईँको रिलेसन बनाउन सकेनन्। उदण्डता चाहिँ ट्रम्पमा देखियो भनेर जो बाइडेन आएका हुन्। यिनले पनि यस्तै गर्यो भने हुन्छ कि नेपाली 3 करोड नेपाली जनता अमेरिकाको एग्नेस्टमा हुन्छ। जो बाइडेनले नोट गरेर राखिराख्नु पर्यो। अनि चाहिँ तपाईँको 50 करोड अमेरिकी डलरको लेनदेनमा चाहिँ तपाईँको नि अनि चाहिँ तपाईँको यो जनताको भावना र आकाङ्क्षा विरुद्ध कुरा गर्ने, हाम्रो चाहिँ तपाईँको देशको स्वाधीनताका विरुद्धमा कुरा गर्ने, त्यो जो बाइडेनले विचार गर्ने। फातिमाले पनि यही कुरा उता सिफारिस गर्छन् होला जस्तो लाग्छ। होइन, तपाईँले राष्ट्रियताको कुरा गरिरहँदाखेरि चीनसँग पनि नेपालको सीमा विवाद त छ भनेर सरकारले भन्यो नि, अध्ययन कार्यदल बनायो नि। तपाईँ के भन्नुहुन्छ? नाही, यस्तो छ। हाम्रो कुरा के छ भन्दाखेरि मान्छेले भन्न त विविध भन्छन् ऋषिजी। हाम्रो कुरा हाम्रो देशको स्वाधीनताको कुरा हो। हाम्रो देशको स्वाधीनतामा चीनले दखल गर्दाखेरि पनि हामीलाई सही छैन, निकटको छिमेकी भारतले दखल गर्दा पनि हामीले सही छैन, युरोपियनहरूले दखल गर्दा पनि हामीलाई सही छैन र अमेरिकाले गर्दा पनि सही छैन। हाम्रो प्रष्ट कुरा होइन। जस्तै अस्ति सरकार चाहिँ नेपालको सीमा मिच्दाखेरि तपाईँहरू बोल्नुहुन्न नि त? नै, होइन, किन नबोल्ने? मेरो आर्टिकल हेर्नु होला, एउटा आर्टिकल हेर्नु होला त मैले लेखेको छु यो बीचमा जय बेलामा हाम्रो चाहिँ तपाईँको उता यो कालापानी दार्चुला लिपुलेखको इस्युज उठाएको थियो। जय बेला इन्डियाले त्यहाँबाट सडक बनाएर माथि चाहिँ उहाँसम्म नेपाललाई केही जानकारी नदिकन मानव सरोवरसम्म बनायो। त्यो बेला लेखेको मेरो आर्टिकल छ। अहिले इङ्ग्लिसमा पछिल्लो आएको पनि छ यो रेड फन्ड। अनि हुम्लाको बारेमा तपाईँले लेख्नुभयो? सीमा मिचेको बारेमा हुम्लाको केस त पछिल्लो उठ्यो होइन? हुम्लाको केस त पछिल्लो उठ्यो। मैले त्यो बेलाकोमा लेखेको छु। जस्तै के गर्यो, नेपाललाई जानकारी नदिकन चाइना र इन्डियाले एग्रिमेन्ट गर्यो नि त्यहाँ चाहिँ तपाईँको त्यो यो व्यापारिक लाइनको बारेमा त्यो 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 गल्छीलाई प्रयोग गर्ने भनेर जब दुई देशले नेपाललाई बाइस गरेर नेपाललाई चाहिँ बाइकआउट गरेर सम्झौता गरे, त्यसको विरुद्धमा मैले स्ट्रङली लेखेको छु। मैले भनेको के छु भन्दा चाइना ब्याक हुनुपर्छ, यसले करेक्सन गर्नुपर्छ, छिटो करेक्सन गर्नुपर्छ। करेक्सन गरेन भनेपछि हाम्रो चाइनासँग पर्छ नेपाली जनताको, मैले भनेको छु। त्यस कारणले हामीलाई कसैको दखल, हामी स्वाधीन हुन चाहन्छौँ होइन? दुई देशको हितमा हामी चाहिँ सबै छिमेकीसँग पनि राम्रो रिलेसन बनाउन चाहन्छौँ, हामी युरोपियनहरूसँग पनि राम्रो रिलेसन बनाउन चाहन्छौँ। तर रिलेसनको नाममा हामी विकसित छौँ भन्ने नाममा नेपाली जनता चाहिँ अलिकति बढी भोग रोग चिन्ताले बढी सतिएका छन् भन्ने नाममा जनताको अधिकार खोज्छौँ र हाम्रो राष्ट्रियतामाथि चाहिँ तपाईँ हस्टेप गर्छौँ भन्दा त्यो इम्पोसिबल, असही। त्यसमा भारतले अथवा चीनले जसले सीमा मिचे नि तपाईँहरू चुप्लाएर बस्नुहुन्न? त्यो त बस्ने कुरै छैन नि, सम्झौता गर्नु तपाईँ, त्यो सम्भवै छैन ऋषिजी। तर तपाईँहरू सार्वजनिक हुनुभयो, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो, त्यो सम्झौता कार्यान्वयन भएन, रड्डीको टोकरीमा गयो नि ती सबै कुरा त? रद्दीकै टोकरीमा त गएन ऋषिजी। होइन, तर उपलब्धि म भन्दैछु रद्दीकै टोकरीमा त गएन। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा र नेपालको क्रान्तिको इतिहासमा, आन्दोलनको इतिहासमा फागुन 21 गते हामीले सार्वजनिक गरेको त्यो सम्झौता भनेको ऐतिहासिक छ, त्यो राष्ट्रवादी छ, त्यो जनताको भावना र आकाङ्क्षालाई प्रतिनिधित्व गर्ने छ, त्यो धेरै महान छ। यस्ता चाहिँ राज्यसँग जनताको तर्फबाट, जनताको आन्दोलनको नेतृत्व, क्रान्तिको नेतृत्व गर्ने पार्टीको तर्फबाट नेपालमा सम्झौतै भएका छैनन्। त्यस्ता अन्तर्राष्ट्रिय रूपमा पनि हेर्नुभयो भने यस्तो मैले पाएको छैन, कसैले रेफरेन्स दियो भने हेरौँला है। एक अब यो कुरा त राष्ट्र जनताको हितमा थियो होइन, तर दलालहरूको हितमा त थिएन होइन, विदेशी चाहिँ तपाईँको हस्तक्षेपकारीहरूको हितमा त थिएन। त्यस कारणले उनलाई यो सही भएन र उनले पनि एकदम चाहिँ ओली सरकारलाई दबाब दिए भने, अनि यहाँका दलालहरूले पनि चाहिँ तपाईँको भने, र ओलीजी आफैको उहाँको क्यारेक्टरले पनि के लाग्यो भन्नुहुन्छ भने कतै न कतै बिगारे क्या भन्ने लाग्यो। भनेपछि त्यत्रो उचाइमा सम्पन्न भएको 3 बुँदे सहमति, अरू त ठिकै छ, पोलिटिकल वातावरण पनि काम नलाग्ने भयो क्या? अब यसको औचित्य नै छैन। पाउनु न भयो होइन,
तर त्यसको मेजर त नभने एउटा महत्त्वपूर्ण पाटो के थियो भन्नुहुन्छ भने हाम्रा नेता र कार्यकर्ता छोड्ने थियो। अनि खोइ छोड्या सरकारले? त्यही नेता र कार्यकर्ता सरकारले छोडेन। त्यहाँ सरकार तपाईलाई त घाटा लाग्यो, लाग्यो, तपाईलाई धक्का लाग्यो, घाटा लाग्यो नेपाल कम्युनिस्ट पार्टीलाई घाटा लाग्यो, नै धक्का त लागेको छैन, घाटा लाग्यो। धक्का लागेको छैन, धक्का त सरकारलाई लाग्यो, ओलीजीलाई लाग्यो। किनभने सम्झौता गर्ने कार्यान्वयन नगर्ने भनेको धक्का त त्यहाँ पो लाग्छ, पोलिटिकल धक्का। अब ओली त सरकार हुनुहुन्न अहिले, होइन सरकारमा नभए पनि जनताको त नोटमा छ नि। ओली सरकारले सम्झौता गरेर नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्तालाई छोडेन भन्ने त जनताको नोटमा छ नि। त्यो त जनताले त हिसाब गर्छ। हामीले भन्छौँ हिसाब गरेर राख्नुलाई जनतालाई भनेर। तर राम्रो के हुन्थ्यो भन्दाखेरि ओलीजीले सम्झौता भइसकेपछि हाम्रा नेता र कार्यकर्ता छोडेको भए धेरै राम्रो हुन्थ्यो। उहाँलाई पर्सनल पनि राम्रो हुन्थ्यो, उहाँको पार्टीलाई पनि राम्रो हुन्थ्यो। यो मुद्दा त देशको राजनीतिक मुद्दा हो नि। हामी नेपाल कम्युनिस्ट पार्टीको मात्रै मुद्दा त होइन नि, पोलिटिकल शर्माले त तपाईँलाई वार्तामा ल्याउनु भयो, सम्झौता गर्नुभयो, त विजय प्राप्त गरेर बाहिरिनु भयो, तपाईँहरूलाई त केही पनि भएन फाइदा। के को विजय प्राप्त गर्ने? बरु विजय हामीले गऱ्यौँ भन्नु न। ओलीजीको त झन् बिचारा सरकार गयो, पर 2/3 नजिकको चाहिँ तपाईँको पार्लिमेन्टमा भएको पार्टीको सरकार चाहिँ विघटन भएर अहिले चाहिँ सडकमा हुनुहुन्छ, अथवा पर चाहिँ तपाईँ हाउसभित्र नि कहिले केही गर्नुपर्ने कहिले केही गर्नुपर्ने भएको छ। हालत खराब त उहाँको पनि। तर मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने उहाँले त्यो लागू गरेको भए राज्यको तर्फबाट अथवा सरकारको तर्फबाट आफू जिम्मेवारी पुरा पनि हुन्थ्यो, उहाँलाई पनि राम्रो हुन्थ्यो। नेपालको पोलिटिकल चाहिँ तपाईँको समस्यालाई समाधान गर्नको निम्ति त्यसले सहजता पनि प्रदान गर्थ्यो। यो कुरा त उहाँले चाहिँ तपाईँ कमजोरी त गरिहाल्नुभयो, एउटा किसिमको धोका जस्तो भयो क्या हामीलाई। यही कुरा अब चाहिँ देउबाजीको सरकार बनेपछि हामीले भनेका छौँ। तपाईँले शेरबहादुर देउवालाई पनि भेटियो, तपाईँले गृहमन्त्री बालकृष्ण खानलाई पनि भेट्यौँ, तर कार्यान्वयन भएको छैन। होइन यस्तो भयो, त्यही त मैले पहिला हामीले भेट्यौँ, कुराकानी भयो, राम्रै भयो देउबाजीसँग होइन। अनि गृहमन्त्रीसँग पनि कुरा गऱ्यौँ, राम्रै भएको छ। ज्ञानेन्द्रबहादुर कार्की कानुन मन्त्रीसँग पनि कुरा गऱ्यौँ, राम्रै भएको छ। गठबन्धनका नेताहरूसँग कुरा गऱ्यौँ, प्रचण्डजीसँग कुरा भयो, माधव नेपालजीसँग कुरा भयो, उपेन्द्रजीसँग कुरा भयो, अरू सबै पार्टी बाबुरामजीसँग कुरा भयो। सबैसँग कुरा हुँदा जति राजनीतिक पार्टी छन् ती सबैले हामीले यो बिचमा भेट्यौँ नि, सबैसँग कुरा गऱ्यौँ। सबैले चाहिँ तपाईँको सिरियसली हामी लिन्छौँ, यस्तो नहुनुपर्ने भन्नुभएको छ होइन। तर यो बिचमा त्यसको समाधान गर्नुहोस्, साथीहरू छोड्नुहोस्, त्यो प्रक्रिया बढाउनुहोस् भनेर भनेका छौँ। यो भर्खरै अब धेरै पनि भएको छैन, 1-2 हप्ता जस्तो भयो होला। फेरि गृहमन्त्री र कानुन मन्त्रीलाई भेटेर हामीले कुरा गरेका छौँ। उहाँहरू हामी पोजिटिभ छौँ, प्रधानमन्त्रीले पनि पोजिटिभ कुरा भन्नुभएको छ, हामी यसलाई अगाडि बढाउँछौँ भन्नुभएको छ। छिटो बढाउनुहोस् भनेका छौँ। यदि हुन सकेन भने तपाईँहरूको स्टेप के हुन्छ आगामी दिनमा? आन्दोलनको स्वरूप के हुन्छ? जस्तै अमेरिका कार्यकर्ता जेलमा रहिरह्यो भने यस्तो, जस्तै मान्नुहोस् हाम्रा नेता र कार्यकर्ता 3 बुँदे सहमति अनुसार अहिलेको सरकारले पनि रिहा गरेन भनेपछि हाम्रो पार्टीका विरुद्धमा, हाम्रो क्रान्तिका विरुद्धमा, परिवर्तनको आन्दोलन र एजेन्डाका विरुद्धमा ठुलो षड्यन्त्र यो सरकारले पनि गर्यो भनेर नेपाली जनतालाई भन्छौँ हामी। आगामी आन्दोलनको एउटा मुद्दा यो पनि हुन्छ। आगामी आन्दोलनको एउटा मुद्दा हाम्रा नेता र कार्यकर्ता नछोडेर षड्यन्त्र गरेको मुद्दा हुन्छ। उहाँहरूले चाहिँ षड्यन्त्रै भयो भने त्यो हुन्छ। तर हामीलाई अहिले विश्वास के हो भन्नुहुन्छ, कुराकानी भएको छ, राम्रै छ, छोड्नुहुन्छ भन्ने हाम्रो छ। तर तपाईँको पार्टीको कुरा गर्छु, नेपाल कम्युनिस्ट पार्टीको न तपाईँहरूको भविष्य छ, न तपाईँहरूसँग एजेन्डा छ, के छ भन्नुहोस् तपाईँहरू? न नेतृत्व छ, तपाईँको पार्टीले एकदम समाजलाई ड्रास्टिक चेन्ज गर्ने, आमूल परिवर्तन गर्ने, चमत्कार गर्ने व्यक्ति पनि छैन तपाईँको पार्टीमा। यत्रो खड्गबहादुर विश्वकर्मा चाहिँ यत्रो कुरा गरेर अब ऋषिजीले फेरि यहाँ कुरा ल्याएपछि फेरि अर्को कुरा गर्नुपर्ने भयो। बरु त्यसलाई ठिक उल्ट्याएर बुझेपछि हुने भयो। तपाईँले बाहिर केही मान्छे यस्तो भन्छन्, त्यही कुरा तपाईँले भन्नुभएको छ। हाम्रो पार्टी नै अहिले यो देशको राष्ट्र र जनताको प्रतिनिधित्व गर्ने पार्टी हो र अबको देशका विद्यमान समस्याको समाधान दिने वैकल्पिक शक्ति र अनि विकल्प प्रस्तुत गर्ने पार्टी हो भन्ने नेपाली जनताका सामु स्थापित भएको छ। यो फ्याक्ट हो। सायद यो कुरा नेपालका संसदीय राजनीतिक दलहरूलाई पनि राम्रोसँग बोध भएको छ, इमान्दारहरूलाई खुसी लागेको छ, बेमानहरूलाई औडा पनि भएको छ। यो पनि हामी बुझ्दछौँ भनौँ न, षड्यन्त्र पनि सुरु गरेका छन्। एक दोस्रो हामीले के भन्यौँ भन्दाखेरि देशमा अहिले जति समस्या छ नि, जस्तै राजनीतिक दिशले, आर्थिक दिशले, सामाजिक दिशले, सांस्कृतिक दिशले, ओभरअल विकास निर्माणको दिशले, समृद्धिको दिशले जति समस्या छन्, यो समस्या 3-4 वटा कारणले पैदा भएको छ। एउटा कारण भनेको अहिलेको राज्य व्यवस्था जो छ, राज्य सत्ता जो छ, यो सत्ता नेपालका स्वाभिमानी नेपाली जनता र न्याय चाहने नेपाली जनताको प्रतिनिधित्व गर्ने भएन, यो दलाल पुँजीपतिहरूको भयो। नम्बर 1। नम्बर 2, यो व्यवस्था भनेको संसदीय व्यवस्था चाहिँ तपाईँको दलालहरूको व्यवस्था भयो। यो जनविरोधी तत्त्वहरूको व्यवस्था भयो, राष्ट्रघाती तत्त्वहरूको व्यवस्था भयो, जहाँबाट राष्ट्रघात, जनघात, भ्रष्टाचार, कमिसन अनि चाहिँ तपाईँको मानव बेचबिखन, बुझ्नु भएन, यो सबै गरिराखेका छन्, तिनीहरूको भयो। अब त्यो राज्य सञ्चालन गर्ने मान्छेहरूले पनि प्रतिनिधित्व तिनीकै गर्न थाले, भोकानाङ्गा जनताको त गर्न थालेन। समस्या
राज्य सत्ता शासन व्यवस्था र त्यसको सञ्चालकमा छ। त्यसैले यसैलाई नबदलिकन नेपाली जनताका दिन फर्किँदैनन्। नेपाली जनता कसरी बदल्ने? खड्गबहादुर विश्वकर्मा बदल्ने दुईटा तरिका म भन्छु। 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभयो, तपाईँ त्यतिखेर नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो, तपाईँ देशभरि तपाईँले छ नि जनताको पछि जानुभएको भूमिगत जीवन तपाईँले बिताउनु भएको, सशस्त्र द्वन्द्व गर्नुभएको। त्यसपछि तपाईँहरू खुला राजनीतिमा आउनुभयो, तपाईँहरू प्रचण्डसँग सँगै बस्न नसक्ने अवस्थामा पुग्नुभयो, तपाईँले नयाँ पार्टी गठन गर्नुभयो। त्यसपछि तपाईँहरूले मोहन वैद्य किरणसँग सँगै रहनुभयो, किरणसँग पनि तपाईँहरू सँगै नबसेर विप्लवसँग तपाईँहरू फेरि भूमिगत हुनुभयो र भूमिगत जीवन बिताएर तपाईँहरू करिब करिब 3 वर्षपछि सार्वजनिक हुनुभयो। तर तपाईँले के गर्नुभयो त जनताको लागि, देशको लागि, राष्ट्रको लागि? यो कुरा महत्त्वपूर्ण कुरा छ। हामीले चाहिँ तपाईँको भूमिगत तपाईँले भने जस्तै जनताको बिचमा तब जानु पर्यो जब हामीले राष्ट्र जनताको मुद्दा उठायौँ र आवाज उठाउन थाल्यौँ, सङ्घर्ष गर्न थाल्यौँ। त्यो कुरा त्यो बेलाको ओली सरकारलाई, प्रचण्ड र ओलीजीको पार्टीलाई सही भएन, प्रतिबन्ध लाउनु भयो, दमन गर्नुभयो होइन। दमन गरेपछि उहाँलाई के थियो भन्नु, दमन गरेपछि आत्मसमर्पण गर्लान् भन्ने चाहिँ तपाईँको उहाँसँग त्यो मूर्खै रहेछ। त्यो सम्भव छैन, जनता र चाहिँ देशको पार्टीको निम्ति, नेताको निम्ति त्यो सम्भव छैन। त्यसो भए हो त लडौँ त भन्यौँ, हामी लड्यौँ 2 वर्ष। 2 वर्ष लडेपछि तर उहाँले हामीलाई सिद्ध्याउँला भन्ने सोच्नु भएको थियो होला, सिद्ध्याउनु सक्नु भएन, बरु आफै सिद्धिनु भयो। पार्टी चौपट ओलीजी र प्रचण्डजीको एउटै नेकपा भने त अहिले त्यो दुईटै चौपट, त्योभन्दा एमाले पनि चौपट, माधव नेपाल अर्कातिर, अर्कोतिर। अहिले सायद मलाई कस्तो लाग्छ भन्नुहुन्छ, मिल्ने भइदियो त उहाँहरू एकअर्कालाई गोली हान्नुहुन्थ्यो होला, त्यस्तो छ दुश्मनी हो। अनि सरकार पनि चाहिँ तपाईँको 2/3 निकट पार्लियामेन्टमा भएको सरकार पुरा विघटन भएर अहिले के छ भन्नुहुन्छ भने सायद पार्लियामेन्टमा चाहिँ 80-82 सिट कति हुने काङ्ग्रेसले नेतृत्व गरिरहेको छ सरकार। 61 सिट हुने काङ्ग्रेस, 61 सिट हुने काङ्ग्रेसले नेतृत्व गरिराखेको छ भनेपछि मूर्खता र अन्धताले यस्तै गर्छ। नेपाली जनताले मानेन हाम्रा विरुद्ध, किनभने हाम्रो त जेन्युन पोलिटिकल पार्टी थियो, हामी त रेस्ट जनताको मुद्दा उठाएको थियौँ। जब दमन गर्नुभयो, प्रतिबन्ध लाउनु, नेपाली जनताले स्वीकारै गरेर अहिले आउने बेलामा उहाँहरूको चाहिँ विघटन, विसर्जन र त्यसको चाहिँ उहाँहरूको आन्तरिक कलह, त्यसको मार नेपाली जनतालाई परेको छ। यसैको समाधान गर्नको निम्ति विगत 2 वर्षदेखि हामी सङ्घर्ष गरेर आउँदा यसैको समाधान गर्नको निम्ति अहिले नयाँ पोलिटिकल कोर्स बनाएर, नयाँ पोलिटिकल वातावरण बनाएर हामी आएका। जनताको एजेन्डालाई सम्बोधन गर्न सक्नु भएको छैन। तपाईँहरू त सशस्त्र द्वन्द्वमा रहनुभयो, त्यतिखेर व्यक्ति हत्या गर्नुभयो। अब आएर तपाईँहरू हतियारको राजनीति गर्ने कि शान्तिपूर्ण रूपमा जनताको मन जितेर हाम्रो देशमा जन्म सङ्ग्रह गर्नको लागि वातावरण सिर्जना गर्ने तपाईँहरूले? ल ठिक छ, यहाँ यसो छ ऋषिजी, पहिलो कुरा हामी फेलियर होइनौँ, तपाईँहरू असफल भएको होइन। हामी फेलियर होइनौँ होइन, विप्लवजी असफल हुनु भएन नेपाली राजनीतिमा? हामी त सफल मान्छे हो नि। कसरी सफल हुनु, के गर्नुभयो तपाईँ? पाउनुहोस्, म भन्दैछु फेलियर को भयो भन्नुहुन्छ भने 62-63 वरिपरि आउने बेलामा 10 वर्षको जनयुद्धको नेतृत्व गर्ने त्यो बेलाका माओवादी नेताहरू फेलियर भए। प्रचण्डजी फेलियर हुनुभयो, बाबुरामजी फेलियर हुनुभयो, भन्नु भएन, लगायत फेलियर भयो। यो सही कुरा हो, हामी फेलियर भएको होइन। उहाँले त्रुटि गरेपछि त्यो त्रुटिले जानेर जनतालाई धोका हुन थाल्यो, जानेर चाहिँ हाम्रो क्रान्तिलाई, आन्दोलनलाई चाहिँ क्षति हुन थाल्यो, जानेर राष्ट्रलाई क्षति हुन थाल्यो। त्यही कुरालाई पोइन्ट आउट गरेर हामीले सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दै गर्दै आउँदा फेरि चाहिँ जनता र राष्ट्रको प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी बनाएको छौँ एउटा। हामी सङ्घर्षमा छौँ 2टा। हामीले गरेको सङ्घर्ष र हामीले अगाडि सारेको राष्ट्र जनताको मुक्ति हुने एजेन्डाले अहिले, एजेन्डा के त तपाईँ? मैले भन्दैछु, मैले अहिले राष्ट्रिय चाहिँ तपाईँको आकार ग्रहण गरेको छ, राष्ट्रिय राजनीतिमा स्थापित भएको छ। तर हामीले चाहने चाहिँ परिवर्तन हो। अहिले कस्तो मैले भन्दैछु, हामीले चाहने परिवर्तन हो। त्यसको निम्ति अहिले देश बडो अप्ठ्यारोमा छ नि, एकदम क्राइसिसमा छ अहिले देश। यति सङ्कट कहिले पनि थिएन नेपाली राजनीतिमा। यो स्तरको सङ्कट त थिए, त्यो बेलाकै चाहिँ तपाईँ समस्या त त्यो बेला स्तरका थिए। अहिलेको जस्तो सङ्कट नेपालमा कहिले पनि थिएन। त्यसो हुँदा जनता संसदीय व्यवस्था र यसका शासकहरूको शासनमा बस्न तयार छैन। संसदीय व्यवस्थाको विकल्प तपाईँ दिन सक्नुहुन्छ? म भन्दैछु बस्न तयार छैन। एक शासकहरू पनि के भयो भन्नुहुन्छ भने यही तरिकाले टिक्न, शासन चलाउने सक्ने स्थितिमा पनि छैनन्। त्यसो भएको हुँदा यो बेलामा एउटा परिवर्तन त वस्तुगत आवश्यकता भयो, जनताको चाहना अनुसार भयो। त्यसो परिवर्तन स्योर गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दा जनतालाई आफ्नो रोजेको के आफूलाई फिट हुने भनौँ न, आफ्नो इच्छाको, आफ्नो चाहनाको आफ्नो प्रतिनिधित्व गर्ने भने व्यवस्थाको बारेमा रोज्ने र फैसला दिने अधिकार जनतालाई, फैसला गर्ने अधिकार जनतालाई दिनु पर्यो भन्ने कार्यक्रम हामीले अगाडि सारेका छौँ। त्यो भनेको जन्म सङ्ग्रह हो। जन्म सङ्ग्रह तपाईँको एजेन्डा हो? अब हो, जन्म सङ्ग्रह हाम्रो एजेन्डा हो। जन्म सङ्ग्रह मार्फत
बुझ्नु भएन? कस्तो व्यवस्था ल्याउने तपाईँहरू जन्म सङ्ग्रह मार्फत जनताले आफ्नो चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था, आफ्नो हितको व्यवस्था छान्ने अधिकार दिने, जनताले जे फैसला गर्छन् हामी त्यो मान्छौँ भने त्यो यस्तो। पहिलो कुरा हामीले के भन्यौँ भन्नुहुन्छ भने जस्तै हामीले जन्म सङ्ग्रहको चाहिँ एजेन्डा अगाडि सार्दा 2-3वटा कुरा हुन्छन् त्यसका, त्यो भित्र भनौँ न। नम्बर 1 जन्म सङ्ग्रह त्यसमा हुनु पर्यो अहिलेको संसदीय व्यवस्था र अहिलेको चाहिँ तपाईँको दलाल पुँजीपतिहरूको राज्य सत्ता जो छ यसले नै देशलाई नरकुण्डमा चाहिँ तपाईँको पुर्यायो। त्यस कारणले यसको अन्त हुन जरुरी छ, देशको समृद्धि र विकास हो भने नम्बर 1 कुरा। नम्बर 2 कुरा नेतृत्वहरू पनि जिम्मेवार छन्, जसले यो बिचमा नेतृत्व गरे यसको सरकार चलाए तिनी पनि जिम्मेवार छन्। त्यसकारणले नेतृत्व पनि चाहिँ तपाईँ जनताले आफ्नो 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 फेभर गर्ने हुन्छ नि, आफ्नो प्रतिनिधित्व गर्ने नेतृत्व पनि जनताले ल्याउन पाओस्, जनताले सत्ता पनि आफ्नो बनाउन पाओस्, जनताले व्यवस्था पनि आफ्नो बनाउन पाओस्। यो कुरा हामी प्रस्तुत गर्छौँ होइन। संघीय लोकतान्त्रिक गणतन्त्र भनेको यो त दलालहरूको व्यवस्था हो, कहाँ जनताको व्यवस्था हो? तपाईँले यसकै लागि सङ्घर्ष गरे होइन? पहिला गणतन्त्रको लागि त्यो कुरा बिर्सिनुभयो। गणतन्त्रको लागि 10 वर्ष तपाईँहरू के लागि लडे? होइन यस्तो गणतन्त्रको लागि होइन, परिवर्तनको लागि होइन। गणतन्त्र राजतन्त्रको अन्त्य र गणतन्त्रको निम्ति हामी लडेको। राजतन्त्र अन्त्य भयो नि त। त्यही त राजतन्त्रको अन्त्य र गणतन्त्रको निम्ति हामी लडेको। त्यो गणतन्त्र पनि जनगणतन्त्रको निम्ति हामी लडेको, जनताको गणतन्त्रको निम्ति। राजतन्त्रको अन्त्य गरेर जनयुद्धको एउटा महत्त्वपूर्ण एजेन्डा त्यो पनि हो। तर 62-63 वरिपरि आउने बेला 10 वर्षको जनयुद्ध 19 जनआन्दोलनले राजतन्त्रको अन्त त भयो, तर जनगणतन्त्र स्थापित भएन कि दलालहरूको तन्त्र स्थापित भयो, जसलाई गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यसैको अन्त्य जरुरी छ अहिले। त्यो भने जन्म सङ्ग्रह मार्फत यसको अन्त्य गर्ने र जनताको वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्ने। त्यसो हतियार तपाईँहरू अब उठाउने कि नउठाउने भविष्यमा? होइन यस्तो ठ्याक्कै भन्नुहोस्। म यस्तो भन्छु, हतियार उठाउने कुरा भनेको जनताको चाहनाको कुरा हुँदैन। होइन आजको आवश्यकता होइन हतियार। म भन्दैछु जनताको चाहनाको कुरा पनि हुँदैन, जनताको नेतृत्व गर्ने पार्टीको चाहनाको कुरा पनि हुँदैन। जब जनताका न्यायका आवाजहरूमाथि शासकहरूले बन्दुकको चाहिँ भाषा बोल्छन् र दबाउन खोज्छन्, त्यो बेला जनताले बाध्य भएर उठाउनु पर्ने हो। एक हतियारको एकदम वैज्ञानिक परिभाषा यो हो। तर अहिले त हामीले के भन्यौँ भन्दाखेरि 3 बुँदे सहमति सरकारसँग गरिसकेपछि हामी त पिसफुल्ली शान्तिपूर्ण ढङ्गले देशका राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक समस्याहरू हल गर्ने वार्ता र संवादको माध्यमबाट त्यो राजनीतिक पार्टीसँग पनि वार्ता र संवाद, जनतासँग पनि वार्ता र संवाद हतियार छ अहिले लुकाएर राख्नु भएको छ? होइन त्यो छैन हामीसँग, त्यो त मैले उहिले भनेको नि। तपाईँहरूसँग हतियार छ छैन? हामीसँग छैन हतियार। त्यो कहाँ छन् गर्नुभयो त? हतियार नै थिएन नि हामीसँग। हामीसँग त अलिअलि विस्फोटक थियो, त्योलाई पड्कायौँ, त्यो त चाहिँ सिद्धिहाल्यो नि। कहाँ त्यसो भए प्रचण्डसँग तपाईँको पार्टीको सहकार्य हुन्छ, एकता हुन्छ? अब एकताको कुरा त यो धेरै प्रचण्डले भन्नुभएको छ एकता गर्ने, अब नेतृत्वको चरणसँग मिल्ने, त्यो सम्भव छ कि छैन? प्रचण्डजीलाई केही आपत पर्या होला, त्यही कारणले भन्नुभयो होला। तपाईँहरू एकता गरेर जाने पार्टीगत होइन, पार्टी एकता अहिले सम्भव छैन। पार्टी एकता सम्भव छैन, प्रचण्ड सम्भव छैन। तर हाम्रो छलफल के छ भन्नुहुन्छ भने देशका अहिले मुद्दा जो छन्, देशका चाहिँ बडो जटिल राजनीतिक मुद्दाहरू जो छन् त्यहाँ हामी छलफल गर्ने, त्यसपछि गएर एउटा साझा अन्डरस्ट्यान्डिङ बनाउने, अनि त्यसपछि सहकार्य गर्न र देशलाई क्रान्तिकारी निकास दिने। उहाँसँगको कुरा गर्दा समस्या अरू पार्टीसँग तपाईँहरू मिल्न सक्नुहुन्छ? अरू पार्टीसँगको कुरा गर्दाखेरि के हो भन्नुहुन्छ, अग्रगामी निकास दिनको निम्ति। यो कुरा त अस्ति हामीले देउबाजीसँग पनि गऱ्यौँ नि। देशमा त गम्भीर राजनीतिक समस्या छ है, देशको स्थिति जटिल छ। देउबाजी भन्यौँ हामीले, प्रधानमन्त्रीज्यू भन्यौँ, हो भन्नुभयो उहाँले। यसको समाधान चाहिँ तपाईँको अग्रगामी निकाल्नुपर्छ भनेर भन्यौँ हामीले। तर जस्तै मान्नुहोस् तपाईँहरूले पनि यहाँ धेरै छैन कि समस्या चाहिँ तपाईँको सिस्टममा रहे। त्यसो भएको हुनाले यसको समाधानको निम्ति तपाईँहरूले बिपी कोइरालाले नै अगाडि सारेको प्रजातान्त्रिक समाजवाद र हामीले अगाडि सारेको वैज्ञानिक समाजवाद त दुईटैले भनेका छौँ नि त। अरू विषय वैज्ञानिक र प्रजातान्त्रिकको बिचमा एउटा बहस गर्न सकिन्छ नि भन्दा सकिन्छ भन्नुभएको छ उहाँले। त्यस कारणले देश र जनताको मुद्दामा हामी सबै पार्टीसँग पोजिटिभली चाहिँ तपाईँ सहकारी गर्न हामी तयार छौँ। तर राष्ट्र जनतालाई चाहिँ तपाईँको क्षति हुने बेहित हुने कुरासँग त हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। थ्याङ्क यू सो मच खड्गबहादुर विश्वकर्माजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। अब धेरै पछि तपाईँसँग बहस गरियो, देशको स्थिति धेरै जटिल छ। एमसिसीको मुद्दामा देश आन्दोलित छ अहिले, सारा नेपाली जनताहरू चिन्तित पनि छन्। यो बेलामा तपाईको प्राइम चाहिँ टेलिभिजन जस्तो महत्त्वपूर्ण मिडिया जो आम जनताले हेर्छन्, ऋषि धमाला भनेपछि अहिले सारा चाहिँ तपाईँ नेपाली जनताको चाहिँ जिब्रोमा छ होइन। हामीलाई पनि गाउँमा जाने बेला के भन्छ, ऋषि धमालाजीको चाहिँ तपाईँको बिहानको चाहिँ उसको रेडियो बहसमा अनिवार्य रूपमा आउनु पर्यो भनेर हामीलाई पनि सुझाव दिन्छन्। अनि यो महत्त्वपूर्ण मिडिया तपाईँ आफै एउटा चाहिँ तपाईँको यो जर्नलिजमको सेक्टरमा एउटा चाहिँ नेसनल फिगर तपाईँहरू जो हुनुहुन्छ,
हाम्रो पार्टीको धारणा अहिले राष्ट्रिय राजनीतिमा र एमसिसीको बारेमा हामीले कसरी सोचेका छौँ भन्ने कुरा राख्ने अवसर जो दिनुभयो यसको निम्ति तपाईँलाई विशेष धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। This program is sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट।